हैन अझ पनि आउँदै हुनुहुन्छ पार्टिसिपेन्ट्सहरु Okay, today's topic is acute rheumatic fever. नाम सुनेकै होला सबैजनाले हैन एक्युट र्युमेटिक फिभर भनेर एकदम कमन डिजिज थियो अहिले सुनिन्छ यस सर ओके इन्टरनेट अलि डिस्टर्ब छ है यो टाइममा युजुअली डिस्टर्ब हुन्छ इन्टरनेट ओके व्हाट इज एक्युट र्युमेटिक फिभर हामी स्टार्ट गरौँ एक्युट र्युमेटिक फिभर टर्मले आफै भन्छ एक्युट भनेको अनसेट एक्युट विदिन डेज टु वीकलाई एक्युट अनसेट भन्छ है डेज टु वीक कुनै पनि सिम्पटम्स अनसेट डेज टु वीकमा 1 वीकसम्म भएको छ भने त्यसलाई एक्युट अनसेट भन्छ एक्युट र्युमेटिक फिभर र्युमेटिक भनेको एसोसिएटेड विथ सम इम्युनोलोजिकल रेस्पोन्स अनि त्यसपछि फिभर भनेको सबैजनालाई थाहा छँदैछ इट मोस्ट कमनली अफेक्ट्स चिल्ड्रेन 5 to 15 years सो एक्युट र्युमेटिक फिभर भन्छ यो सबैजनामा हामीले सस्पेक्ट नगर्ने मोस्ट कमनली 5 to 15 years तर यो हामीले मेडिसिनमा किन पढिरहेको छौँ पिडियाट्रिक्समै पढ्नुपर्छ यो त भन्नु होला मेडिसिनमा कहिलेकाहीँ अब 15 पनि यसको सिक्वेन्स एक्युट र्युमेटिक फिभर एकपल्ट भएको बच्चा बेलामा भएको डिजिजको सिक्वेन्स लाइफ लङ पेसेन्टले भोग्नु परेको हुन्छ र्युमेटिक फिभरले हार्टको भाल्भ्सलाई अफेक्ट गर्छ अनि यो भ्याल्भुलर हार्ट डिजिज भएर पछि गएर फ्युचरमा सबैजनालाई यसले असर गर्न सक्छ सो इट मोस्ट कमनली अफेक्ट्स चिल्ड्रेन इट्स एन्डेमिक इन पार्ट्स अफ एसिया अफ्रिका एन्ड साउथ अमेरिका सो माइट बी हाइजिन होइन एसिया अफ्रिका र साउथ अमेरिका तिनटैमा हाइजिन त्यति राम्रो मेन्टेन गर्दैन खानेकुराहरू सफा हुँदैन त्यति रिलेटिभली अरू ठाउँभन्दा हावापानी सफा हुँदैन माइट बी बिकज मोस्ट अफ द कज यसको कज के हो भनेर कति कुराहरू अहिलेसम्म थाहा पनि छैन रिसर्चमै लिमिटेड छ इट्स एनुअल इन्सिडेन्स इज अप टु 100 per 1 lakh सो इन्सिडेन्स इज relatively less than other common diseases, but still 100 per 1 lakh भनेको इन्सिडेन्स धेरै नै हो ओके मेरो स्क्रिन अहिले पनि देखिराख्नु भएको छ सबैजनाले यस सर ओके सो व्हाट्स द etiology It most commonly follows group A beta hemolytic streptococcal infection. Right? Beta hemolytic streptococcal infection त्यो पनि group A को streptococcal infection पछि सुरु हुन्छ. It is delayed sequelae to upper respiratory tract infection with group A beta hemolytic streptococci. So एउटा इन्फेक्सन हुन्छ बच्चालाई टन्सिलाइटिस हुन सक्छ फारिन्जाइटिस हुन सक्छ त्यसपछि त्यसको डिलेड सिक्वेलीले your disease and it causes diffuse inflammatory disease of connective tissue and it involves and there is multisystemic involvement धेरै एउटा सिस्टममा इन्भल्भ हुन्छ हार्टमा इन्भल्भ गर्न सक्छ भ्याल्भुलर हार्ट डिजिज गराउन सक्छ ब्लड भेसल्स इन्भल्भ गर्न सक्छ जोइन्ट्स इन्भल्भ गर्न सक्छ जोइन्ट पेन हुन सक्छ सबक्युटेनियस टिस्यु इन्भल्भ हुन सक्छ सबक्युटेनियस स्वेलिङ लाइपोमा जस्तो स्वेलिङ हुन सक्छ and also it can involve CNS. So it is triggered by immune-mediated delayed response to infection with specific strains of group A streptococci. Group A beta hemolytic streptococci antigens. Your group A को infection को antigens cross react गर्छ केसँग cross react गर्छ
with cardiac myosin and sarcolemmal membrane protein. Heart को myosin भन्ने हुन्छ नि heart को मसलमा र sarcolemmal membrane protein यो दुईटासँग क्रस रियाक्ट गर्छ यसको एन्टिजेनले फोरेन बडी त्यस्तै भएर गएर बस्दिन्छ अनि त्यसपछि त्यो कार्डियाक टिस्युले पनि दे गेट कन्फ्युज त्योसँग नै रियाक्ट गरेर antibodies against the streptococcal antigens cause inflammation in the endocardium, myocardium and pericardium as well as in the joints and the skin. है त्यही त्यो एन्टिबडिज बनाउँछ एन्टिजेन्सको अगेन्स्टमा त्यो एन्टिजेन गएर क्रस रियाक्ट गर्छ त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ अनि इन्फ्लामेसन कहाँ गराउँछ त्यसले इन्डोकार्डियममा गराउँछ मायोकार्डियम पेरिकार्डियम जोइन्ट्स र स्किन पनि इन्फ्लामेसन गराउन सक्छ हिस्टोलोजिकली फिब्रिनोइड डिजेनरेसन is seen in the collagen of connective tissue. Fibrinoid degeneration like ke bhancha we'll see in the upcoming slides. So it is called Ascoff nodules. The fibrinoid degeneration bhayera euta nodules bhancha yo Ascoff nodule bhanne कहाँ हुन्छ यो हार्ट को टिस्यू मा हुन्छ यको कार्डियोग्राफी गर्दाखेरि Ascoff nodules are seen and these are pathognomonic. These are typical features occur only in the heart. It contains multinucleated giant cells surrounded by macrophages and T lymphocytes. So you can see the immune response out of the antigen-antibody reaction and are not seen until the subacute or chronic phases of rheumatic diseases, rheumatic carditis. Subacute or chronic phase ma matra dekhincha yo. So clinical features is a multi-system disorder. So acute rheumatic fever भयो acute rheumatic fever भइसकेपछि त्यसले एउटा मात्र सिस्टममा इफेक्ट गर्दैन इट इफेक्ट्स मल्टिपल सिस्टम्स है अघि मैले के भनेको थिएँ तपाईहरुले अघि ध्यान दिनु भएन भने म फेरि भन्छु यसले हार्टलाई इन्भल्भ गर्न सक्छ जोइन्ट्सलाई इन्भल्भ गर्न सक्छ सीएनएसलाई इन्भल्भ गर्न सक्छ स्किन इन्भल्भ हुन सक्छ हैन अनि त्यसपछि अरु कन्स्टिट्युसनल सिम्पटम्स हुन सक्छ सो कन्स्टिट्युसनल सिम्पटम्स भनेको सबैजनालाई थाहा छ कन्स्टिट्युसनल सिम्पटम्स भनेको फिभर एनोरेक्सिया लिथार्जी फटिगिबिलिटी भन्छ नि छिट्टै थाक्ने हैन फिभर हुन सक्छ लस अफ एपेटाइट हुन सक्छ एन्ड अल्सो जोइन्ट पेन हुन सक्छ एउटा स्ट्रेप्टोकोकल साइरिन्जाइटिस भएको तुरुन्त हुँदैन पहिला स्ट्रेप्टोकोकल साइरिन्जाइटिस भएको 2 to 3 weeks लेटर यो सबै सिम्पटम्सहरु देख्न थालिन्छ सो स्ट्रेप्टोकोकल साइरिन्जाइटिस भएको 2 to 3 weeks मा के हुन्छ फिभर एनोरेक्सिया लिथार्जी जोइन्ट पेन हुन सक्छ एन्ड आर्थराइटिस it is very common. Arthritis is present in almost 75% of patients and other features like rashes, carditis, neurological changes are also seen, may also be seen. Right? So, यसको diagnosis कसरी गर्ने? Diagnosis is made using the revised Jones criteria अथवा modified Jones criteria. यसको नाम सम्झिनुपर्छ अघिको Ascoff nodules भनेको सम्झिनुपर्छ revised or modified Jones criteria भनेको सम्झिनुपर्छ यो एउटा क्राइटेरिया छ अहिले हामीले हेर्छौं क्राइटेरिया कहाँ छ भनेर यसको 2 or more यसमा मेजर म्यानिफेस्टेशन्स छ अनि माइनर म्यानिफेस्टेशन्स छ सो 2 or more मेजर म्यानिफेस्टेशन्स भयो भने अथवा 1 मेजर एन्ड 2 or more माइनर म्यानिफेस्टेशन्स सो only 2 major manifestations is sufficient to diagnose acute rheumatic fever and 1 major manifestation छ भने दुईटा अथवा दुईटा भन्दा बढी माइनर म्यानिफेस्टेसन पाइन्छ along with the evidence of preceding streptococcal infection को evidence हुन पर्यो only about 25% of patients will have a positive culture for group A streptococcus at the time of diagnosis right serological evidence of recent infection with a raised ASO antibody titers यो पनि हुन सक्छ यो पनि हेल्पफुल हुन्छ यो modified Jones criteria extension हो preceding streptococcal infection. So, children 5 to 15 years old children fever लिएर आउँछ arthritis लिएर आउँछ arthritis typical हुन्छ migratory arthritis
एउटा जोइन्ट इन्भल्भ गरेपछि त्यो जोइन्ट पेन कम भएपछि अर्को जोइन्टको पेन कम भइसकेपछि अर्को जोइन्ट, यसरी माइग्रेसन हुँदै माइग्रेटरी आर्थराइटिस हुन्छ भने हामीले एउटा हिस्ट्री सोध्नुपर्ने हुन्छ। वाज देयर एनी हिस्ट्री अफ थ्रोट इन्फेक्सन, फेरिन्जाइटिस थियो अथवा टन्सिलाइटिस थियो, हामीले कमन वर्डमा पेसेन्टले जसरी बुझ्छ त्यसरी सोध्नुपर्ने हुन्छ। So this is the modified Jones criteria for the diagnosis of rheumatic fever. My major manifestations के छ? कार्डाइटिस भनेको मेबी पेरिकार्डाइटिस और मायोकार्डाइटिस और इन्डोकार्डाइटिस, पोलीआर्थराइटिस, मल्टिपल जोइंट पेन, कोरियोफोर्म मुभमेन्ट, न्यूरोलोजिकल इन्भल्भमेन्टले गर्दाखेरि इराइडमा मार्जिनेटम भनेको स्किन लिसन एन्ड सबक्युटेनियस नोड्युल, स्किनमा नोड्युलहरू हुने। त्यसै गरेर माइनर म्यानिफेस्टेसन्समा फिभर, आर्थ्राल्जिया, प्रिभियस र्युमेटिक फिभर, रेज्ड ESR और CRP एन्ड ल्युकोसाइटोसिस एन्ड फर्स्ट डिग्री AB ब्लक। सो यो कन्ट गर्नुपर्ने हुन्छ। यो एक्जाममा सोध्छ प्राय, what is the modified Jones criteria for the diagnosis of rheumatic fever भनेर धेरैपल्ट क्वेसन आएको छ। एन्ड there should also be supporting evidence of preceding streptococcal infection, recent scarlet fever, raised ASO, anti-streptolysin O titer or streptococcal antibody titer. So यो क्राइटेरिया तपाईहरुले राम्ररी हेर्ने। कार्डाइटिसमा के पनि हुन सक्छ। प्यान कार्डाइटिस भनेको इन्डोकार्डाइटिस, मायोकार्डाइटिस, पेरिकार्डाइटिस सबै एकैचोटि इन्भल्भ हुन्छ। सो कार्डाइटिसमा के हुन सक्छ? ब्रेथलेसनेस और सर्टनेस अफ ब्रेथ ड्यू टु हार्ट फेलियर और पेरिकार्डियल इफ्युजन, पैल्पिटेशंस हुन सक्छ, चेस्ट पेन हुन सक्छ, टैकीकार्डिया, सफ्ट सिस्टोलिक मर्मर हुन सक्छ एन्ड सफ्ट मिड डायस्टोलिक मर्मर हुन सक्छ। क्यारी कुम्स मर्मर भन्छ ड्यू टु भ्याल्भुलाइटिस, भल्भको स्वेलिङले गर्दाखेरि सफ्ट मिड डायस्टोलिक मर्मर हुन्छ। एओर्टिक रिगर्जिटेसन हुन सक्छ, ECG चेन्जेस हुन सक्छ, सिन्कोप हुन सक्छ। सो माइट्रल भाल्भ इन्भल्भ हुने रहेछ, एओर्टिक भाल्भ कमनली यो दुईटा भाल्भ इन्भल्भ हुने रहेछ है। तर जुन पनि भाल्भ इन्भल्भ हुन सक्छ र्युमेटिक फिभरमा एन्ड अल्सो सिन्कोप, आर्थराइटिस हुन सक्छ। इट इज द मोस्ट कमन मेजर म्यानिफेस्टेसन। सो अघि मोडिफाइड जोन्स क्राइटेरियामा हामीले देखेको थियौँ, मेजर क्राइटेरियामा एउटा कार्डाइटिस, आर्थराइटिस पनि थियो है। कार्डाइटिस, आर्थराइटिस, कोरिया, इराइडमा मार्जिनेटम र it occurs early when streptococcal antibody titers are high and acute painful asymmetric and migratory inflammation. So जोइन्ट अथवा एउटा ग्रुप अफ जोइन्टलाई इन्भल्भ गर्छ अनि एउटाबाट अर्कोमा माइग्रेसन हुँदै जान्छ। एन्ड टिपिकली इन्भल्भ्स लार्ज जोइन्ट, knees, ankles, elbows and wrist। यिनीहरू लार्ज जोइन्ट भनेर भन्छ यिनीहरूलाई। स्मल जोइन्ट भनेको हातको मेटाकार्पोफेलेन्जियल, प्रोक्सिमल इन्टरफेलेन्जियल, डिस्टल इन्टरफेलेन्जियल। जोइन्ट्स आर इन्भल्भ इन quick succession and are usually red, swollen and tender for between a day and 4 weeks. So के हुन्छ, एउटा बच्चा जोइन्ट पेन लिएर आयो भने one of the suspects should be acute rheumatic fever and pain characteristically responds to aspirin. Aspirin पनि हाई डोजमा दिनुपर्ने हुन्छ। Skin lesions are quite common, right? Erythema marginatum. It starts as a red, fade in the center but remain red at the edges. So रातो हुन्छ, ठुलो म्याक्युल अथवा प्याच जस्तो निस्किन्छ है। म्याक्युल भनेको कुनै पनि नन एलिभेटेड हाइपो और हाइपर पिगमेन्टेसन अफ स्किन, नन एलिभेटेड which is less than 1 centimeter. So 1 centimeter भन्दा धेरै भयो भने त्यसलाई प्याच भन्छ। सो रेड म्याक्युल्स हुन्छ, पहिला रेड कलरको एउटा स्किन लिसन सुरु हुन्छ, त्यो स्किन लिसन सेन्टरबाट फेड हुँदै जान्छ, रिङ लाइक हुँदै जान्छ अनि रेड एजेसमा मात्र हुन्छ लास्टमा।
It can occur on the trunk and proximal extremities, but not on the face. फेसमा हुँदैन, त्यो बाहेक अरू ठाउँमा हुन्छ। सबक्युटेनियस नोड्युल्स पनि हुन सक्छ, अघि हामीले हेरेको थियौँ सबक्युटेनियस नोड्युल्स हुन सक्छ, मोडिफाइड जोन्स क्राइटेरियामै थियो स्किन लिसन्स भनेर हैन, इडाइडमा मार्जिनेटम र सबक्युटेनियस नोड्युल यो दुईटै छ, मेजर क्राइटेरियामै छ। These are small, 0.5 to 2 centimeter, firm and painless over extensor surfaces of bone, है, बोनको एक्सटेन्सर सर्फेसेस अफ अप्पर लिम्ब और लोअर लिम्बमा यो पाउन सकिन्छ। सिडेनह्याम्स कोरिया भन्छ एउटा। कोरिया भनेको इनभोल्युन्टरी पर्पोजलेस मुभमेन्ट है, पर्पोजलेस त्यसै चलाउँछ, हेर्दाखेरि अक्वर्ड देखिन्छ, पर्पोजलेस मुभमेन्ट, त्यसै हात कहिले मुखतिर लैजान्छ, कहिले हात हल्लाइराख्छ है, purposeless. So it appears at least 3 months after an episode of acute rheumatic fever when all the other signs may have disappeared, more common in females, and it is associated with emotional lability, purposeless, involuntary, choreographed movement of the hands, feet, or face. Speech may be exploding and hurting. एकैचोटि एक्सप्लोजिभ एक्कासी कुरा गर्न थाल्छ, एकैचोटि रोकिन्छ। सो सिन्क्रोनाइज्ड स्पिच हुँदैन। Spontaneous recovery usually occurs within a few months. So this is a picture showing various clinical features. Right? Head to toe तपाईहरुले यो मेमोराइज गर्न सक्नुहुन्छ। सिडेनह्याम्स कोरियालाई सेन्ट फाइटर्स डान्स पनि भन्छ। कार्डाइटिस हुन सक्छ, कार्डाइटिसले गर्दा डिस्निया, सिन्कोप, पेरिकार्डाइटिसले गर्दा पेन रब हुन सक्छ, केरिकुम्स मर्मर सुन्न सकिन्छ, एओर्टिक और माइट्रल रिगर्गिटेसन देख्न सकिन्छ, हार्ट ब्लक, सबक्युटेनियस नोड्युल्स ओभर बोन्स और टेन्डन्स, फिभर हुन सक्छ, दिस इज अ लिसन है, यो एउटा प्याच हो, मोर देन 1 सेन्टिमिटर छ, अनि एजेसमा अझ रेड हुँदैछ, सेन्टरबाट फेड हुँदैछ, इट इज मार्जिनेटम, इडेमा हुन सक्छ ड्यू टु हार्ट फेलियर एन्ड ट्रिटिङ पोलिआर्थराइटिस। फ्लिटिङ भनेको माइग्रेटरी, देन प्रायर सोर थ्रोटको एउटा हिस्ट्री हुन्छ। सो एभ्रिथिङ क्यान बी एक्सप्लेन इन दिस पिक्चर। ओके, वाट आर द इन्भेस्टिगेसन्स? हामीले के इन्भेस्टिगेसन गर्ने? तपाईँ यो एक्युट रिउमेटिक फिभर लिएर आयो भने अथवा त्यसको सिक्वेली लिएर आयो भने हामीले इन्फ्लामेटरी मार्कर्स हेर्ने, इएसआर एन्ड सिआरपी। इएसआर सिआरपी माइनर क्राइटेरिया, मोडिफाइड जोन्स क्राइटेरियाको माइनर क्राइटेरियामा पनि एउटा क्राइटेरिया हो। इएसआर एन्ड सिआरपी फर मोनिटरिङ प्रोग्रेस अफ द डिजिज। पोजिटिभ थ्रोट स्वाब कल्चर्स, यो अन्ली 10 to 25% मा पोजिटिभ पाउन सकिन्छ। अर्को भनेको एन्टी स्ट्रेप्टोलाइसिन ओ टाइटर्स आर, and it is also normal in 1/6 of adult cases of rheumatic fever and most cases of chorea. So relatively positive throat swab culture भन्दा ASO titer, anti streptolysin O titer antibody titer हेरेको बढी युजफुल हुँदो रहेछ। And the other one is echocardiography. We can also do ECG, electrocardiography, त्यसले पनि valvular heart disease लाई केही सजेस्ट गर्न सक्छ, कुनै पनि कार्डियक च्याम्बर हाइपरट्रोफी भएको छ भने त्यो देख्न सकिन्छ। So echocardiography, which can show mitral regurgitation, valvular heart disease with dilatation of mitral annulus and prolapse of the anterior mitral leaflet, and may also show aortic regurgitation and pericardial effusion. Right? यो पनि सेम इन्भेस्टिगेसन्स तपाईहरुको टेक्स्ट बुक डेभिडसनबाट मैले राखेको छु। सो ल्युकोसाइटोसिस हुन सक्छ, रेज्ड इन्फ्लामेटरी मार्कर्स इएसआर एन्ड सिआरपी हुन सक्छ, एभिडेन्स अफ प्रिसिडिङ स्ट्रेप्टोकोकल इन्फेक्सन कसरी थाहा पाउने? एएसओ टाइटर और थ्रोट स्वाब कल्चर, एन्ड एभिडेन्स अफ कार्डाइटिस, एक्सरेबाट कार्डियोमेगाली, पल्मोनरी कन्जस्सन हुन सक्छ। इसिजीमा फर्स्ट एन्ड रेयरली सेकेन्ड डिग्री एबी ब्लक हुन सक्छ। एबी ब्लक was also one of the minor manifestations in modified zones criteria. Features of pericarditis, T-wave inversion हुन सक्छ, reduction in QRS voltages हुन सक्छ, echocardiography मा cardiac dilatation and valve abnormalities हुन सक्छ। So how will we manage acute rheumatic fever? Management मा primary prophylaxis र secondary prophylaxis भन्छ। Acute attack भएको बेलामा primary prophylaxis,
एक्युट एट्याक भयो, तपाईले एउटा पेशेन्ट पाउनुभयो, टिपिकल हिस्ट्री छ भने त्यतिखेर के गर्ने? सिंगल डोज अफ बेन्जाइल पेनिसिलिन 1.2 मिलियन युनिट्स IM एकैचोटि दिने, और oral phenoxymethyl penicillin 250 mg 4 times daily for 10 days. Either IM दिने हो भने सिंगल डोज 1.2 मिलियन युनिट्स दिने, और ओरल दिने हो भने 10 days लाई 250 mg QID दिने, to eliminate any residual streptococcal infection. यो किन दिने हामीले? एन्टिबायोटिक स्ट्रेप्टोकोकल इन्फेक्सन रेसिडुअल छ कि छैन त्यसलाई। if the patient is penicillin allergic, कुनै पेशेन्ट पेनिसिलिन एलर्जिक हुन्छ, उनीहरूलाई हामीले इराइथ्रोमाइसिन और सिटालोस्पोरिन दिने। So along with this, acute attack मा bed rest and supportive therapy पनि चाहिन्छ। Bed rest ले reduce joint pain and cardiac workload. Duration should be guided by symptoms along with temperature, leukocyte count and ESR, and should be continued on these etc. Strenuous exercise should be avoided in carditis. Cardiac failure should be treated as necessary. Heart failure, diuretics and other treatment for heart failure. If heart failure does not respond to medical treatment, valve replacement may be necessary. So, valvular heart disease, heart failure ne garaya patient ko edema छ, shortness of breath छ, यो सबै symptoms देखिन्छ भने heart failure को medical treatment ले पनि भइराखेको छैन भने we need to do valve replacement surgery. AV block, atrioventricular block is simple, progressive and pacemaker insertion may be rarely needed, है। कहिलेकाहीँ pacemaker पनि हाल्नुपर्ने हुन्छ। एस्पिरिन दिन सकिन्छ। सो एस्पिरिन को डोज कसैलाई थाहा छ? तपाईहरुलाई थाहा छैन होला। मायोकार्डियल इन्फाक्सनमा, हार्ट अट्याक भन्छ नि हैन, मायोकार्डियल इन्फाक्सनमा एस्पिरिन को डोज थोरै हुन्छ, तर इन केस अफ acute rheumatic fever, look at the dose. 100 mg per kg per day may be needed up to the limits of tolerance for maximum of 8 grams per day. एकदमै टॉक्सिक डोज में दिनुपर्छ। स्टार्टिङ डोज 60 mg per kg body weight per day divided into 6 doses. It relieves arthritis rapidly and should be continued until ESR has fallen and then gradually tailed off. So हामीले डिजिज को ट्रिटमेन्ट के हेरेर मोनिटर गर्नुपर्ने रहेछ? इन्फ्लामेटरी मार्कर ESR, है, erythrocyte sedimentation rate, and also we can give corticosteroids and steroid पनि दिन सक्छौं। It also helps in rapid symptomatic relief and it is indicated in cases with carditis or severe arthritis. There is no evidence of long-term use. So we can give prednisolone 1 to 2 mg per kg per day in divided doses. Should be continued until ESR is normal and then tailed off. And secondary prevention, कसलाई दिने? Patients who are susceptible to further attacks, है, एकपल्ट भइसकेको छ फर्दर एट्याक नहोस् भनेर हामीले दिनुपर्ने हुन्छ। So long-term prophylaxis with penicillin should be given as benzathine penicillin 1.2, अघि सिंगल डोज दिएको benzathine penicillin, अब we need to give it monthly IM. If compliance is in doubt, or oral phenoxymethyl penicillin पनि दिन सकिन्छ 250 mg twice daily. अघि दिएको मेडिसिन यहाँ पनि दिन सकिन्छ daily. Sulfadiazine or erythromycin पनि दिन सकिन्छ if the patient is allergic to penicillin. And further attacks of rheumatic fever are unusual after the age of 21. So we should give the treatment until the age of 21. त्यतिखेर 21 सम्म दिइसकेपछि treatment may be stopped, है, should be stopped हैन। It should be extended if an attack has occurred in the last 5 years or if patient lives in an area of high prevalence or has an occupation with high exposure to streptococcal infection. So you need to remember these things. Patient acute rheumatic fever को थियो भने हामीले 21 years of age सम्म त्यो एन्टिबायोटिक दिने 1.2 मिलियन युनिट्स IM दिने हैन भन्ने फिनोक्सिमिथाइल पेनिसिलिन हामीले 250 mg ट्वाइस डेली दिने। बट 21 years भन्दा 5 years अगाडिमा कुनै एट्याक भएको छ भने त्यो एट्याक भयो भने हामीले ट्रिटमेन्टलाई एक्सटेन्ड गर्नु पर्यो। अल्सो अब जस्तो स्कुल टिचर छ कोही who lives in an area of high prevalence, त्यो बेला पनि दिनुपर्ने हुन्छ। अनि also with high exposure to streptococcal infection छ भने पनि हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ ट्रिटमेन्ट।
In those with residual heart disease, prophylaxis should continue until 10 years after the last episode or 40 years of age. So, residual heart disease कसैको heart valve मा इन्भल्भ गरेको छ र अहिलेसम्म त्यो heart valve ठीक भएको छैन भने prophylaxis 40 years of age अथवा 40 years of age, होइन भने 10 years after the last attack, whichever is later हामीले use गर्नुपर्ने हुन्छ. Long-term antibiotic prophylaxis prevents another attack of acute rheumatic fever but does not protect against infective endocarditis. So, यस्तो पेशेन्टलाई पछि infective endocarditis है. Okay, that's it. Thank you. के क्वेशन छ तपाईहरुको? सर यो सेकेन्डरी प्रिभेन्सनमा त्यो कति दिनसम्म दिने र त्यो 20 वर्षसम्म फेरि उता के हो त्यो 21 वर्षसम्म कुनै पनि 21 वर्षसम्म दिने बेसिकली है केस तपाईको पेशेन्टको अकुपेसन त्यस्तै छ हाई प्रिभ्यालेन्स अथवा हाई एक्सपोजर टु स्ट्रेप्टोकोकल इन्फेक्सन त्यो एरियामा पेशेन्ट बस्छ भने हामीले एक्सटेन्ड गर्ने है कति भनेर यसमा पनि लेखेको छैन त्यो कुरा 5 इयर्स पहिला उ भएको छ भने हामीले एक्सटेन्ड गर्ने सो अर्को 5 इयर्ससम्म नहुन्जेलसम्म एक्सटेन्ड गर्ने होला यति कुरा त बुझिन्छ तर एक्ज्याक्टली गाइडलाइनले पनि यति दिनसम्म एक्सटेन्ड गर्ने भनेर भनेको छैन तपाईले यसैलाई फर्मुला बनाउनुस् 5 इयर्ससम्म एट्याक नहुन्जेलसम्म हामीले नेक्स्ट 5 इयर्सलाई कन्टिन्यू गर्नु पर्यो है लास्ट एट्याकबाट नेक्स्ट 5 इयर्स क्याल्कुलेट गरेर तर इन केस पनि भएन अनि रेसिस्टेन्ट हार्ट डिजिज हजुर हजुर त्यो कस्ट इफेक्टिभ पनि भएन अनि पेशेन्टलाई रेसिस्टेन्ट पनि हुन सक्छ नि त रेसिस्टेन्ट के हुन सक्छ के रेसिस्टेन्ट ड्रगको रेसिस्टेन्स हुन सक्छ नि त सर कुन ड्रगको रेसिस्टेन्स पेनिसिलिनको पेनिसिलिन तपाईले किन दिइराख्नु भएको छ रेसिस्टेन्स इज अ डिफरेन्ट च्याप्टर है रेसिस्टेन्स इज अ डिफरेन्ट च्याप्टर यो रेसिस्टेन्स भन्दा पनि तपाईको स्ट्रेप्टोकोकल इन्फेक्सनको लागि पेनिसिलिन एकदमै राम्रो ड्रग हो इट इज द ड्रग अफ चोइस ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाइलाई द्याट्स वाइ हामीले पेनिसिलिन बाहेक अरू ड्रगहरू इराइथ्रोमाइसिन अथवा सल्फाडायाजिन पनि दिन सकिन्छ only if the patient is allergic to penicillin. The medicine should be infection specific नि हैन त्यही भएर हामी कुनै पनि इन्फेक्सन भयो भने कल्चरको रिपोर्ट वेट गर्छौं कल्चरमा कुन अर्गानिजमले इन्फेक्ट गरिराखेको छ हेरेर मात्र हामीले एन्टिबायोटिक सुरु गर्छौं ओके कुनै कुनै बेलामा प्रोफाइल्याक्टिक दिएको बेलामा हो तपाईले भन्नुभएको जस्तो एन्टिबायोटिक रेसिस्टेन्स सो एन्टिबायोटिक रेसिस्टेन्स एकजनालाई मात्र हुने कुरा हैन त्यो ओभरअल सबैजनालाई हुन्छ वी नीड टु चेन्ज द एन्टिबायोटिक इन अ ग्रुप अफ पिपल एकजनालाई मात्र चेन्ज गर्ने कुरा होइन त्यो है नाइस क्वेशन तर ट्रिटमेन्ट यही हो अरु कसैको केही क्वेशन छ नो सर थ्यांक यू सर हैन ओके ओके ल थ्यांक यू थ्यांक यू सर Thank you, sir. ओके थ्यांक यू